did र had। यी दुई शब्दमा धेरै अंग्रेजी सिक्ने विद्यार्थीहरू झोक्किनुहुन्छ। did को अर्थ के हो, had को अर्थ के हो, did लाउने कि had लाउने, कुन अवस्थामा कुन प्रयोग गर्ने, आउनु सिकौं आज। मैले गरे भन्नुपर्दा I did। मसँग थियो अथवा मेरो थियो भन्नुपर्दा I had। do भनेको गर्नु र त्यसैको भूतकाल अथवा past tense हो did। have को अर्थ हो आफूसँग हुनु अथवा आफ्नो हुनु र त्यसैको भूतकाल अथवा past tense हो had। I did मैले गरे, I had मेरो थियो अथवा मसँग थियो। अब यसैको अलिकति लामो वाक्य हेरौं। I did some work मैले केही काम गरे। I had some work मेरो केही काम थियो। did ले गरे वा गर्यो भन्ने बुझाउँछ। had ले आफूसँग थियो वा आफ्नो थियो भन्ने जनाउँछ। तर had को अर्को पनि अर्थ छ है, यहाँ हेर्नुहोस् है त। यो had लागेको वाक्य हेर्नुहोस्। I had some water। यो वाक्यको दुईवटा अर्थ हुन सक्छ। एउटा अर्थ हो मसँग अलिकति पानी थियो र अर्को अर्थ हो मैले अलिकति पानी पिएँ। कुरो बुझ्नुभयो? had को एउटा अर्थ हो आफूसँग थियो वा आफ्नो थियो भन्ने र अर्को अर्थ हो केही कुरा खानु वा पिउनु। यी दुवै अर्थ उत्तिकै प्रयोग हुन्छ अंग्रेजीमा। अंग्रेजी बोल्नेहरूले had लाई यी दुवै अर्थमा प्रयोग गर्छन्। यी दुवै वाक्य एकचोटि फेरि सुन्नुस् र तपाईले पनि बोलेर दोहोर्याउनुस्। I did some work। I had some water। Who did it? यो कसले गर्यो? Who had it? त्यो कोसँग थियो अथवा त्यो कसले खायो वा पियो? did को अर्थ गर्यो, गरे इत्यादि र had को अर्थ चाहिँ आफ्नो थियो वा आफूसँग थियो र अर्को अर्थ खायो वा पियो। यी दुवै वाक्य फेरि एकचोटि सुन्नुस् र तपाईले पनि बोलेर दोहोर्याउनुस्। Who did it? Who had it? यी दुवै वाक्यमा एउटा एउटा वर्ब छन्। पहिलो वाक्यको वर्ब हो did र दोस्रो वाक्यको वर्ब हो had। यसरी वाक्यमा एउटा वर्ब छ भने त्यो मुख्य वर्ब हो। यहाँ यी वाक्यहरूमा did र had मुख्य वर्ब हुन्। तर अब यो हेर्नुहोस् है त। Did you come? तिमी आयौ? Had you come? तिमी आएको थियौ? फेरि एकपल्ट पहिलो वाक्य Did you come? दोस्रो वाक्य Had you come? अब सुन्नुस् अचम्मको कुरा, यी दुई वाक्यमा did र had को अर्थै छैन। अघिल्ला वाक्यहरूमा हामीले did को अर्थ गर्यो, गरे भन्ने सिकेका थियौं र had को अर्थ आफूसँग थियो वा आफ्नो थियो अथवा खायो वा पियो भन्ने सिकेका थियौं। तर यहाँ हेर्नुस् त, गर्यो, गर्यौं, खायो, पियो, आफूसँग थियो भन्ने कुरै छैन यी वाक्यहरूमा। यी वाक्यहरूमा त आयौ, आएको थियौ भन्ने कुरा छ। अर्थात् यी वाक्यहरूमा मुख्य वर्ब छ come। come भनेको आउनु। दुवै वाक्यमा come C-O-M-E come come भनेको आउनु। अब यी वाक्यहरूमा did र had ले के काम गरे भन्नुहुन्छ भने मुख्य वर्बलाई सहायता गर्ने काम गरे। के को सहायता? प्रश्न बनाउने सहायता। अझ भनौं टेन्स परिवर्तन गरेर प्रश्न बनाउने सहायता। पहिलो वाक्यमा पनि मुख्य वर्ब come नै छ। दोस्रो वाक्यमा पनि मुख्य वर्ब come नै छ। come को अर्थ हो आउनु। तर अब पहिलो वाक्यमा did को सहायताले come को अर्थ आयौ भयो र दोस्रो वाक्यमा had को सहायताले come को अर्थ आएको थियौ भयो। पहिलो वाक्यलाई did ले simple past tense मा प्रश्न बनाइदियो र दोस्रो वाक्यलाई had ले past perfect tense को प्रश्न बनाइदियो। र पहिलोको अर्थ भयो तिमी आयौ र दोस्रोको अर्थ भयो तिमी आएको थियौ। यसरी वाक्यमा अर्कै कुनै मुख्य वर्ब छ भने did र had ले आफ्नो मुख्य अर्थ राख्दैनन्। उनीहरूले मुख्य वर्ब अथवा मेन वर्ब कुन छ हो त्यसको टेन्स परिवर्तन गर्न मद्दत गर्छन् र त्यो वाक्यलाई प्रश्न बनाउन मद्दत गर्छन्।
त्यसैले did र had लाई हेल्पिङ भर्ब बनिन्छ अथवा मद्दत गर्ने भर्ब, सहायक क्रिया। यो कुरो तपाई अझै बुझ्दै जानुहुन्छ अरु वाक्यहरूमा, सुन्दै जानुस्। तर पहिले यी दुवै वाक्यलाई तपाईले पनि बोलेर दोहोर्याउनुस्। Did you come? Had you come? के हिजो तिमी त्यहाँ गयौ भनेर सोध्नु पर्दा Did you go there yesterday? Did you go there yesterday? Did you go there yesterday? के तिमी त्यहाँ पहिले नै गइसकेको थियौ भनेर सोध्नु पर्दा चाहिँ Had you gone there before? Had you gone there before? Had you gone there before? अब यहाँ पनि did र had को सहायताले प्रश्न बनेका छन्। पहिलो प्रश्न सुन्नुस्। Where did you go? तिमी कहाँ गयौ? Where did you go? अब दोस्रो प्रश्न सुन्नुस्। Where had you gone? तिमी कहाँ गएको थियौ? Where had you gone? Did you go को अर्थ हो तिमी गयौ। Had you gone को अर्थ हो तिमी गएको थियौ र where भन्नाले कहाँ। अब यी दुवै प्रश्न म पछि दोहोर्याउनुस्। Where did you go? Where had you gone? तिमीले त्यो कहाँ राख्यौ? Where did you keep it? Where did you keep it? Where did you keep it? तिमीले त्यो कहाँ राखेको थियौ? Where had you kept it? Where had you kept it? Where had you kept it? यी दुई वाक्य चाहिँ प्रश्न होइनन्। यी हुन् नकारात्मक वाक्यहरू, नेगेटिभ सेन्टेन्सेस। प्रश्न बनाउँदा did र had लागेको थियो र नकारात्मक वाक्य बनाउँदा चाहिँ didn't र hadn't। did र not मिलेर बन्छ didn't। had र not मिलेर बन्छ hadn't। I didn't eat, मैले खाइन। I didn't eat. I hadn't eaten, मैले खाएको थिइन। I hadn't eaten. अब यी वाक्यहरूलाई हेर्नुस्। यी प्रश्नहरू होइनन्। यी नकारात्मक वाक्य अथवा नेगेटिभ सेन्टेन्सेस पनि होइनन्। यी हुन् सकारात्मक वाक्यहरू, अफर्मेटिभ सेन्टेन्सेस। हामीले यो भिडियोको सुरुमा के सिकेका थियौं भने डिडले सिम्पल पास्ट टेन्समा प्रश्न बनाउन सहयोग गर्छ र ह्याडले पास्ट पर्फेक्ट टेन्समा प्रश्न बनाउन सहयोग गर्छ। र हामीले त्यसपछि सिक्यौं डिडन्ट र ह्याडन्टले नेगेटिभ सेन्टेन्स अथवा नकारात्मक वाक्य बनाउन सघाउँछन् सिम्पल पास्ट टेन्समा र पास्ट पर्फेक्ट टेन्समा। अब यहाँ पनि यिनै दुई टेन्स छन्। पहिलो वाक्य सिम्पल पास्ट टेन्स हो र दोस्रो वाक्य पास्ट पर्फेक्ट टेन्स। सिम्पल पास्ट टेन्सले खाएँ, लाएँ, गरेँ, गएँ इत्यादि भन्छ र पास्ट पर्फेक्ट टेन्सले चाहिँ खाएको थिएँ, गरेको थिएँ, लाएको थिएँ इत्यादि भन्छ। खाएँ भन्नु सिम्पल पास्ट टेन्स हो र खाएको थिएँ भन्नु पास्ट पर्फेक्ट टेन्स हो। अब खाएँ र खाएको थिएँ भन्नुमा अर्थको फरक चाहिँ के हो भनेर सोध्नुहुन्छ भने यो कुरो मैले टेन्सकै भिडियोमा सम्झाएको छु विस्तृतमा, जुन भिडियो यही हाम्रो इंग्लिश गुरु युट्युब च्यानलमै पाउनुहुनेछ। च्यानलमा जानुस् र ग्रामर प्लेलिस्ट हेर्नुस्। त्यहाँ तपाईले हाम्रो इंग्लिश गुरुका सबै ग्रामर भिडियोहरू पाउनुहुनेछ, टेन्सको भिडियो सहित। फुर्सद पाउँदा गएर हेर्नु र सिक्नु होला। अब यहाँ चाहिँ म पहिले दोस्रो वाक्य पढ्छु, सुन्नुहोस् है। I had eaten, मैले खाएको थिएँ। I had eaten. अब मैले खाएँ भन्नु पर्दा चाहिँ पहिलो वाक्य I ate, A-T-E, ate भनेको खाएँ वा खायो। उसले खायो भन्नु पर्दा he ate, मैले खाएँ भन्नु पर्दा I ate, हामीले खायौं भन्नु पर्दा
We ate. सबैमा ate. यो ate शब्द eat शब्दको past tense हो. Eat भनेको खानु, ate भनेको खायो. अझ भनौं खायो, खाए, खायौं, खायौ इत्यादि. यो ate भन्नको सट्टामा तपाईले did eat भन्न पनि मिल्छ. तपाईले I ate भन्नुको सट्टामा I did eat पनि भन्न मिल्छ. तर प्राय यसरी भनिन्न. किनभने did eat को सट्टामा ate भन्ने शब्द भएको कारणले. तर आफ्नो कुरालाई अलि जोड दिएर भन्नु पर्यो भने ate को सट्टामा did eat नै भन्ने गरिन्छ. मैले खाएँ नि, मैले खाएँ त, मैले खाएँ हौ बाबा, किन नपत्याको मैले खाएँ भनेर यसरी अलि जोड दिएर भन्नु पर्दा I did eat भन्ने गरिन्छ. तर साधारण बोलचालमा चाहिँ I ate. त्यसै गरी यो अर्को वाक्य पनि हेर्नुहोस् ल. म त्यहाँ गएँ भन्नु पर्दा I went there. म त्यहाँ गएको थिएँ भन्नु पर्दा I had gone there. फेरि एकपल्ट म त्यहाँ गएँ. I went there. म त्यहाँ गएको थिएँ. I had gone there. Went go को past tense हो. Went भन्नु र did go भन्नु एउटै कुरा हो. तर साधारण बोलचाल गर्दा हामी did go भन्दैनौं. अलि जोड दिएर भन्नु पर्दा मात्र did go. साधारण तरिकाले म त्यहाँ गएँ भन्नु पर्दा I went there. तर अलि जोड दिएर म त्यहाँ गएँ, म त्यहाँ गएँ त, म त्यहाँ गएँ नि भनेर भन्नु पर्दा चाहिँ I did go there. अब अहिलेसम्म सिकेका कुरालाई छिटो छिटो पुनरावलोकन गरौँ है त. Did र had वाक्यमा मुख्य वर्बको रूपमा प्रयोग गर्दा तिनीहरूको अर्थ हुन्छ यस्तो. Did को अर्थ गरेँ, गर्यो, गर्यौं इत्यादि र had को अर्थ आफ्नो थियो वा आफूसँग थियो. जस्तै मैले केही काम गरेँ भन्नु पर्दा यो पहिलो वाक्य I did some work. मेरो केही काम थियो अथवा मसँग केही काम थियो भन्नु पर्दा यो दोस्रो वाक्य I had some work. Did ले simple past tense मा प्रश्न बनाउन मद्दत गर्छ र had ले past perfect tense को प्रश्न बनाउन मद्दत गर्छ. तिमी गयौ भन्नु पर्दा Did you go? तिमी गएको थियौ भन्नु पर्दा Had you gone? Did लाउँदा verb को पहिलो रूप अथवा V1 प्रयोग हुन्छ. Had लाउँदा verb को तेस्रो रूप अथवा V3 प्रयोग हुन्छ. Go पहिलो रूप हो र gone तेस्रो रूप हो. Simple past tense मा negative sentence बनाउन didn't को प्रयोग हुन्छ र past perfect tense मा negative sentence बनाउन hadn't को प्रयोग हुन्छ. म सुतिन भन्नु पर्दा I didn't sleep. म सुतेको थिइन भन्नु पर्दा I hadn't slept. Simple past tense को सकारात्मक वाक्यमा प्राय did प्रयोग गरिन्न. अलि जोड दिएर भन्नु पर्दा मात्र did र verb को पहिलो रूप अथवा V1 प्रयोग गरिन्छ. नत्र भने verb को दोस्रो रूप अथवा V2 नै प्रयोग गरिन्छ. जस्तै यो पहिलो वाक्यमा छ I saw it. मैले त्यो देखेँ. यसैलाई अलि जोड दिएर मैले देखेँ अथवा मैले देखेँ त भनेर भन्नु पर्दा I did see it पनि भन्न मिल्छ. र past perfect tense को सकारात्मक वाक्यमा had सँग मुख्य verb को तेस्रो रूप अथवा V3 लाग्छ. उदाहरणका लागि यो दोस्रो वाक्य I had seen it. मैले त्यो देखेको थिएँ. मैले देखेँ भन्नु पर्दा I saw. मैले देखेको थिएँ भन्नु पर्दा I had seen. तपाईले did र had को विषयमा बुझ्नुपर्ने कुरा यति हो. अब तपाईलाई did र had को विषयमा जिन्दगीभरि कुनै समस्या हुने छैन. राम्रोसँग बुझिसक्नु भएको छैन भने बरु यो भिडियोलाई फेरि एकचोटि दोहोर्याएर हेर्नुस्. भोलि एकचोटि दोहोर्याएर हेर्नुस् र एक हप्तापछि फेरि एकचोटि हेर्नुस्. तपाईले अहिले नबुझेका कुरा पनि बुझ्नुहुनेछ र अहिलेलाई चाहिँ तपाईको लागि सानो गृह कार्य छ. यहाँ हेर्नुस्. यी नेपाली वाक्यहरूलाई अंग्रेजीमा लेख्नुस्. Did, had, didn't, hadn't के लाउनु पर्छ लाएर लेख्नुस्. म नेपाली वाक्य चाहिँ पढेर सुनाइदिन्छु. सुन्नुस्. पहिलो वाक्य तिमीले के खायौ. दोस्रो वाक्य मैले केही खाइन.
तेस्रो वाक्य, तिमीले के खाएको थियौ? चौथो वाक्य, मैले मोमो खाएको थिएँ। ल त आजलाई यति नै। अंग्रेजी सिक्न सधैँ हेर्नुस् हाम्रो इंग्लिश गुरु र हाम्रो अनलाइन क्लास। Have a good day. Bye-bye.